Hello, namaste, and Tashidelek everyone. Welcome back to my channel with a new video. So, हिजो र आज दुवै अनि यता इलाम यतातिर हाम्रो ठाउँतिर पुरै बन्द भएर अनि यताउता कहीँ जानु पाएन. सो अनि हिजो अनि दिनभरि घरमै थियो. आज पनि दिनभरि अब अहिले 2 बजी रहेछ अनि अब यता तल हाम्रो एउटा गुम्बा छ रे त्यहाँ दर्शन गर्न जान लागेको. हामी कतिजना छ 6 जना छ. सो अनि यतातिर के आउँछ के छ सब देखाउँदै गर्छु है तपाईहरुलाई. मेरो पछाडी देखाउन सक्नुहुन्छ. थोरै के चिया हो कि समथिङ रोपेको रहेछ. अनि मौसम ठिकठिकै रहेछ. उदावरपरि त केही देख्दैन. कोइरोले पुरै छेकेर तर अहिले घाम चाहिँ थोरै लागेछ. सो हेर्दै गर्नु होला है. अगाडि त खास के देख्दैन. घाम अगाडिबाट आउँदै रहेछ. सो मेरो पछाडि हेर्न सक्नुहुन्छ है तपाईहरु. कस्तो छ उता पहाडतिर. ओइ धन्न लरे म. अगाडि त तपाईँ हेर्नु न केही देख्दैन के पुरै हुने चाहिँ खतरा छ. हो रहेछ. अब बल्ल थोरै देख्न थाल्यो. अब हेर्नु त. ओ व्हाट अ भ्यू. आउँदै गर्नु है. अनि कहाँबाट हो तलबाट होला है. त्यही रहेछ नि. ओके सो हामी अलिअलि तल आइपुग्यो. अनि निकै राम्रो रहेछ. बिस्तारै गयो भने सानो अलिकति पसिना आएर यो अलिकति जाडो छ भनेर बक्लो लाएर आएको त अहिलेदेखि नै पसिना आउन थाल्यो. अब राति चाहिँ फेरि काम लाग्छ होइन. ठिक छ. आउँदै हेर त ज्वरो हुन्छ नि. घाम हराउँछ नि. अब आधी घन्टा जति हिँडेर तल झरेको थियो. बल्ल यहाँ गाडी बाटोमा आयो. अब यहाँदेखि कहाँ होला होइन. आउँदैछ अनि झर्दैछ. अझै सकेको छैन. यहाँबाट पुरै गाडी बाटोहरू रहेछ. ओके अब हामी अलिकति हिँडेर यता गुम्बा आइपुग्यो. यस्तो रहेछ नजारा. गुम्बा पछाडिबाट अब अगाडिबाट छ जम्मै कस्तो छ भने लाग्यो. आउँदैछ हाम्रो ग्याङ पनि. सानो गुम्बा रहेछ यता. यस्तो छ है गुम्बाको यता दृश्य. यो गाउँको गुम्बा रहेछ. सो यस्तो गएर यता गुम्बाको छेउमा अनि यता स्कुल छ गाउँको. अनि यता 5 कक्षासम्म यता छ अरे यो स्कुलमा चाहिँ. हाम्रो दिदी यताको प्रिन्सिपल हुनुहुन्छ. सो यस्तो रहेछ. ओके सो हामी यो गुम्बा भित्र दर्शन गऱ्यो. अनि गुम्बा चाहिँ 2022-23 मा अनि इस्टाब्लिस भएको रहेछ. 2062 मा 20 वर्ष चाहिँ भइसकेको रहेछ गुम्बा अनि स्थापना गरेर. अब हामी
भोलिको लागि तयार चल्दैछ है भोलि सोनाम लोसारको बिहान अनि सोलका सानो सोलका होइन तयार गरेर छु सो भोलि यहाँ आएर सिधा के गर्न नपाउने बिस्कुट दिगा केक दिन फर्स्ट बस हो ल फेपुला 찔덩 그래. भेट्नु भयो त्यही हो सुन्नु त कस्तो छ कति मिठो मिठो छ आइ हो गड प्रमिस या गड प्रमिस खाइहेर्नु त मलाई धुचालु न खानु पर्दैन यो सुम्के त हुन्छ अब हाम्रो साँझमा रेडी भयो है भोलिको लागि रेडी सो म पुग्छु हौ तपाईँहरूलाई खुवाएको कुन आइको भोलि थियो कि यो थियो खोल ल सब आफ्नै काममा बिजी रहेछ है म चाहिँ यो बलहरू धुएर आएको थियो अनि विभिन्नहरू यता साङहरू रेडी गर्दैछ हजुर नानीले यता छिमे रेडी गर्दैछ 치면 동네 또 명. ओके गाइस सो अब हामी तयारी सबै सक्यो अब भोलिको लोसारको लागि सोनाम लोसारको लागि अनि अब हामी फर्केर जाँदैछु 5:30 हुन लागेछ सो गुम्बा अलिकति अँध्यारो पनि हुन लागेछ ओके अनि के छ होला अब तपाईँहरूको हालखबर सबै ठिकै छ होला हैन अनि के भनौँ अब भोलि बिहानै आउनु पर्ने होला यता चाहिँ खोइ ओके अनि सबैजना अब आफ्नै काम सकेर अनि फर्केको अवस्था सो त्यहाँनिर हेर्नु सक्नुहुन्छ थोरै पहाडहरू देखिरहेछ ओफ त्यहाँ एउटा गाउँको छ यहाँ गाउँ धुवा निस्किरहेछ त्यहाँ पनि एउटा गाउँ छ तल थोरै देखेर छ ओके सो गाइस अनि आजको अनि अलिअलि अँध्यारो पनि हुन लाग्यो होइन सो धेरै अँध्यारो भयो भने भिडियो पनि राम्रो आउँदैन सो यति भन्दै अनि तपाईँहरू सबैजना भिडियो रमाइलो लाग्यो होला अनि भिडियो रमाइलो लागेमा अनि लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला ओके सो यति भन्दै अनि आजको भिडियो यता समाप्त गर्छु सो सी यू गाइस इन नेक्स्ट भिडियो थ्याङ्क यू